ಎಲ್ಲ ಆ ಡಲ್ಗಳು ಸ್ವಲ್ಪ ಕಲರ್ ಐತಿ. पछि यो जतिमा देखिन्छ नि भाल भाइ यता हेर्नुहोस् ए मेरो त्यहाँ आज 2021 साल जेठ महिनाको 5 गते हामी स्यारपतालमा घुम्न आएको छौँ. भाइको परिवार र मेरो परिवार हामी स्यारपतालमा पुगेका छौँ. स्यारपताल रुकुम पश्चिममा पर्दछ. रुकुम पश्चिमको बाबीकोट गाउँपालिकामा पर्दछ यो. अब हामी यो तालमा केही बेर बस्नेछौँ. तालमा चाहिँ यतापट्टि यो स्यार्पो लेखेको बोर्ड बनाइएको रहेछ. तालको छेउमा एउटा ढुङ्गा जस्तो बनाएको रहेछ. हामी अब छजना छौँ. हामी तिनजना, भाइको परिवार तिनजना अगाडि छजना मुसिकोटबाट आएको. हामी अब ढुङ्गामा बसेर पारी पुगेर फर्किन्छौँ. पारी पुगेर फर्किने हामीले चाहिँ लाइफ ज्याकेट चाहिँ लगेनौँ. दुईजना भाइहरूले चलाउनुहुन्छ, खुट्टाले बोट चलाउनुहुन्छ. हामी स्यार्पताल आन्तरिक पर्यटकको रूपमा स्यार्पतालमा घुम्न आएका छौँ. यहाँ चाहिँ अब नजिकै रहेको स्यार्पतालमा हामी बोटिङ अब हामी त गर्ने छैनौँ, तर बोटमा ढुङ्गामा अगाडि बढ्दैछौँ. पारी पुगेर फर्केर आएको एकजनाको शुल्क लाग्दो रहेछ 100 रुपियाँ, अनि तालको वरिपरि घुमेको शुल्क लाग्दो रहेछ 250 रुपियाँ एकजनाको. तर हामी वरिपरि घुम्ने छैनौँ. हामी आज यहाँबाट स्यार्पताल पछि रुकुम पूर्वको कमल ताल कमल दहमा पनि हामी पुग्नेछौँ. त्यही भएर हाम्रो यात्रा अलि लामो छ. फेरि फर्केर मुसिकोट फर्किनु छ. अनि हाम्रो यात्रा लामो भएको हुनाले हामी तालमा पारी पुगेर मात्र फर्किनेछौँ. घुम्न आइसकेपछि तालमा पौडिनु त के थियो, पौडिनु खेल्नु त भएन. हामी चाहिँ यसरी अब पारीबाट भाइले भिडियो गर्ने, वारीबाट दाइले भिडियो गर्ने, दुईजनाले भिडियो चाहिँ अब हामी तालमा रमाउँदै, तालमाथि त होइन बोटमाथि रमाइरहेको छौँ. हामी अब हामी पारी छेउबाट बिचतिर आउँदैछ बोट. अनि यो छोरा चाहिँ डराएको छ, सक्षम डराएर हेर्न मान्न जान रोइ पनि रहेछ. गाह्रो भइरहेछ. यस्तै हो. अब हामी स्यार्पतालको बिच भागतिर हामी पुग्दैछौँ. बर्खामा चाहिँ यहाँको पानी माथिसम्म आउँदो रहेछ. अहिले यो अब खडेरी छ होइन, खडेरी महिना भयो भन्नाले पानी कम छ भनेर चाहिँ भाइहरूले भन्नुभयो, चलाउने भाइहरूले. यसरी पानी अगाडि काट्दै हुन्छ खुट्टाले.
हामी पहाडीबाट आएका छौँ, हामी पहाडतिर जाँदैछौँ, पहाडी हामी जाँदैछौँ। हामीहरू आज शनिबारको दिन एकछिन घुमिहालौँ भनेर चाहिँ घुम्न गएको छौँ। मजाले पाइट लाँदै हुनुहुन्छ भाइहरूले। स्यारपुतालको बिचमा यहाँ माछाहरू पनि छन् भन्दै हुनुहुन्थ्यो, कृत्रिम माछाहरू, हालेको माछाहरू। र अहिले यो ताल बर्खायामा त माथिसम्म हुन्छ, माथिसम्म देख्नु भएको छ नि, माथि हामी जहाँ झऱ्यौँ त्यहाँसम्म हुन्छ। तर अहिले यो पानी सुकेर करिब 17 मिटर जति गहिरो छ भनेर चाहिँ भाइहरूले भन्नुभयो। अब यो त एकिङ थाहा भएन कि होइन, तर भाइहरूले चाहिँ हामीलाई भनेअनुसार 17 मिटर गहिरो छ भन्ने छ। अनि आजैसम्म पनि छोरा चाहिँ डराइरहेछ, हाम्रो छोरा डराइरहेछ भने भाइको छोरा चाहिँ खुसीसँग बसिरहेछ। हामी रमाइलो गर्दै इन्जोय गर्दै बोटमा चढिरहेका छौँ, बोटिङमा। यसरी पहिला चाहिँ सिङ्गल बोट थियो रे, अहिले चाहिँ डबल बोटहरू राखेर यसरी बोटिङ गर्ने व्यवस्था मिलाइएको छ। दुईवटा बोटलाई सँगै जोडेर चाहिँ मोटरवाला खुट्टाले चलाउने बनाइएको छ। यहाँ चाहिँ हामी अब यो पारीपट्टि जाँदैछौँ। यहाँ चाहिँ बोटमा दुईवटा बोटलाई सँगै राखेर अब जो डुङ्गा चढ्न आउनुहुन्छ उहाँहरूलाई रमाइलोको लागि, मनोरञ्जनको लागि साउन्ड सिस्टम पनि व्यवस्था गर्नुभएको हुँदो रहेछ। अब हामीलाई चाहिँ नाच्न गाउन नआउने, हामी यही भिडियो रेकर्ड गरेर हामी अगाडि बढ्यौँ। स्यार्पु तालको बिचमा लिएका केही भिडियो क्लिपहरू हेर्नुहोस् है त। हामी चाहिँ अहिले तालको बिचमा आइपुगेका छौँ। हाम्रो बोट पारी छेउतिर जाँदैछ, सायद यहाँबाट मोडिन्छ होला पारी गएर। हामी यसबाट बिचबाट उता फर्किँदैछौँ, मोडिँदैछौँ। मोडिसकेपछि फेरि हामी पारीकै कुनामा पुग्नेछौँ। हामी आएको ठाउँ पारी छ, पारीबाट हामी यहाँ आयौँ। करिब 10-15 मिनट जति लाग्यो हामीलाई पारी आउन। भाइहरूले चाहिँ खुट्टाले चलाइरहनु भएको छ बोटलाई, बोट अगाडि बढिरहेको छ। हामी अगाडि रमाउँदैछौँ भनौँ न, बोटमा सहयोग गर्दैछौँ। बोटमा हामी पहिलोपटक भने चाहिँ होइन, योभन्दा अगाडि पनि हामी पोखरा लगायतका अन्य तालहरूमा पनि गएका छौँ। अब यहाँनिर हाम्रा छोराहरू, भाइको छोरा डर नमानेर त्यसरी औँला देखाइरहेको छ भने, मेरो छोरा चाहिँ डरले आमालाई छोड्दै छोडिरहेको छैन, एकदमै गाह्रो छ। हामी पारी पुगेर अब फर्किने तर्खरमा छौँ। हामीहरू छेउमा पुग्छौँ। हामी अघि नै भनिसकेँ मैले, आज हामी दुईवटा तालको यात्रा छ, रुकुम पश्चिम र रुकुम पूर्वको। रुकुम पश्चिममा रहेको यो स्यार्पु तालको माथि छौँ हामी, स्यार्पु तालमाथि बोटिङ गर्दैछौँ।
अब हामी अब केही बेरको तालमा बोटिङ पछि अब हामी छेउमा पुग्दैछौँ, ल्यान्डिङ हुँदैछौँ भनौँ न, अब ल्यान्डमा जमिनमा आउँदैछौँ, पानीबाट हामी जमिनमा अवतरण हुँदैछौँ। धन्यवाद छ यहाँका बोट सञ्चालक भाइहरूलाई, हामीले सोधेको उहाँहरूले चाहिँ यसै गरेर पर्यटकहरूलाई घुमाउने गर्नुहुन्छ अरे, आन्तरिक र बाह्य पर्यटकहरूलाई यसरी नै उहाँहरूले सेवा दिइरहनु भएको छ। अब हामी छेउतिर पुग्दैछौँ, पारी पुग्यौँ हामी, पारीबाट हामी फर्केर अब जुन ठाउँबाट गएको थियौँ हामी त्यही ठाउँमा फर्किँदैछौँ, वारिपट्टि नै फर्किँदैछौँ। यसको वरिपरि मोटरसाइकल गाडीबाट घुम्ने व्यवस्था पनि रहेछ, वरिपरि तालको वरिपरि छेउतिर राउन्ड लगाउने व्यवस्था पनि छ, तपाईँहरू त्यो पनि गर्न सक्नुहुन्छ। माथि भ्यू टावर पनि रहेछ, भ्यू भन्दा पनि फोटो खिच्ने तालको पुरै फोटो आउने एउटा डाँडामाथि बनाएको रहेछ, त्यहाँबाट पनि तपाईँहरू फोटो भिडियो लिन सक्नुहुन्छ। हामी पूर्वी रुकुम जाने भएको हुनाले हामीले माथि जान सकेनौँ, अब हामी छेउमा आइपुग्यौँ र तालबाट हामी छेउमा ल्यान्डिङ भयौँ। धेरै धेरै धन्यवाद छ बोट सञ्चालक भाइहरूलाई। त्यसै गरी हाम्रो यात्रा स्यार्पु तालसम्मको यो यात्रा अब यहीँ अन्त्य भयो, साथ सहयोग दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद सहित अब हामी पूर्वी रुकुमतिर लाग्दैछौँ। नमस्कार। ताल घुमेर आइयो भने त यतिबाट फोटो खिचिएको थिएन, एउटा फोटो खिच्दा त फोटो